स्वागत छ हजुरलाई अर्को भिडियोमा। यो भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु स्ट्रिमिङ विथ सस्पेन्सको। सस्पेन्सको बारेमा हामीले अघिल्लो भिडियोमा पनि लेआउटमा युज गरेर हेरेको थियौं। त्यो चाहिँ एउटा रियाक्टको कम्पोनेन्ट थियो जसले चाहिँ फलब्याक भन्ने एट्रिब्युट लिन्थ्यो र लोडिङलाई हेल्प गर्थ्यो। यो भिडियो पनि त्यसैको एक्सटेन्डेड भर्जन हो जसमा चाहिँ हामी कुरा गर्नेछौं यसबाट अरु के गर्न मिल्छ त भनेर। टेक्निकल कुराहरुमा जानुभन्दा पहिला हामी बुझ्छौं सर्भर साइड रेन्डरिङको बारेमा। सर्भर साइड रेन्डरिङको बारेमा म छोटकरीमा हजुरलाई भन्ने छु। सर्भर साइड रेन्डरिङको डिटेल्ड भिडियो म पछि लिएर आउने छु हजुरहरुको लागि। त्यो भन्दा पहिला कुरा गरौं सर्भर साइड रेन्डरिङले छोटकरीमा के गर्छ त। यसले सर्भरबाट डेटा फेच गर्छ, HTML रेन्डर गर्छ र क्लाइन्टलाई पठाउँछ। यसले गर्दा प्रोसेसिङ स्पिडमा पनि निकै प्रभाव पार्छ किनकि एक पछि अर्को गर्दै HTML रेन्डर गर्दै जानुपर्ने हुन्छ र यसले निकै प्रभाव पार्छ पछि हजुरको एप्लिकेसन ठूलो एप्लिकेसन भएपछि। सानोतिनो एप्लिकेसनमा त हजुरलाई नोटिस गर्नु हुँदैन तर पछि एकदमै ठूलो प्रभाव पार्छ। स्ट्रिमिङको कन्सेप्ट चाहिँ एकदमै सजिलो छ तर कतिपय डेभलपरहरूले मिस गर्नुहुन्छ यो कन्सेप्ट सिक्नको लागि। त्यसै कारणले गर्दा उहाँहरुको पछि एप्लिकेसनको साइज धेरै भएपछि एकदमै फरक पार्छ। त्यसै कारणले गर्दाखेरि साना एप्लिकेसन देखि हजुरले युज गर्ने बानी बसाउनु भयो भने एकदमै राम्रो हुन्छ। यदि हजुरले एउटा डेटा फेच गर्दै हुनुहुन्छ, मानौ एउटा डेटा फेच गर्दै हुनुहुन्छ, एउटा युजरको डेटा भनेर युजर डेटा भन्ने एउटा कम्पोनेन्ट छ मानौ। अर्को कम्पोनेन्ट छ हामीसँग वेदर डेटा भनेर। मानौ वेदर डेटा भन्ने कम्पोनेन्ट छ, अर्को युजर डेटा भन्ने कम्पोनेन्ट छ मानौ है। यो दुईटा कम्पोनेन्ट छ। यो दुईटा कम्पोनेन्टले यो युजर डेटा भन्ने कम्पोनेन्टले युजरको डेटाहरु फेच गरिरहेको छ, वेदर डेटाले वेदरको डेटाहरु फेच गरिरहेको छ है। त्यसै कारणले गर्दाखेरि हजुरको स्पिड कम हुन जान्छ। स्ट्रिमिङ विथ सस्पेन्सले के गर्छ भन्दाखेरि हजुरको HTML पेजेसलाई स्मल चंक्समा एउटा सानो भागमा डिभिजन गरिदिन्छ र त्यही भागलाई क्लाइन्टमा पठाउँछ। त्यसले गर्दाखेरि हजुरको प्रोसेसिङ स्पिड एकदमै बढी हुन्छ इन कम्पेरिजन टु सर्भर साइड रेन्डरिङ। यहाँ हामीले युज गर्यौं सस्पेन्स फलब्याक लोडिङ साइडबारको लागि। अब यसरी युज नगरेर हामी युज गर्छौं डाइरेक्ट पेजमा। page.js भन्ने फाइलमा यदि हजुरले युजरको डेटाहरु देखाउन पर्यो अनि वेदरको पनि डेटा देखाउन पर्यो भने हजुरलाई एकदमै लोडिङ टाइम बढ्छ। त्यसै कारणले गर्दाखेरि यसलाई स्मल चंक्समा डिभिजन गर्न सकिन्छ। हामी यसरी नै सेक्सन लेख्छौं अनि यसरी नै हजुरको सस्पेन्सको थ्रुबाट सानो भागमा डिभिजन गर्छौं कोडलाई। जस्तै हजुरले एउटा मानौ एउटा कम्पोनेन्ट छ, म अर्को कम्पोनेन्ट बनाउँछु युजर डेटा भनेर। यसले चाहिँ युजरको डेटा फेच गर्ने काम गर्छ र अर्को कम्पोनेन्ट म बनाउँछु वेदर डेटा। अहिले चाहिँ म फेच गर्दिन। यो भिडियोको कन्सेप्ट चाहिँ स्ट्रिमिङ विथ सस्पेन्सको हो। स्ट्रिमिङ भनेको के हो र यसको फाइदाहरु के हो भनेर मात्र हो। त्यसैले मैले अहिले यो गर्दिन। यो चाहिँ वेदरको डेटा हो, यो युजरको डेटा। मानौ युजर डेटा र वेदर डेटा भन्ने दुईटा कम्पोनेन्ट छ। सस्पेन्स युज गरिसकेपछि त्यसलाई डिभिजन गर्न सकिन्छ स्मल चंक्समा। जस्तै मैले यहाँ युज गर्न सक्छु युजर डेटा, यसरी युज गर्न सक्छु। यसको लागि छुट्टै फलब्याक बनाउन सक्छु। फलब्याक भनेको चाहिँ लोडिङको काम गर्छ। जस्तै युजर डेटा लोडिङ भन्ने फलब्याक बनाउन सक्छु। अर्को म बनाउन सक्छु वेदर डेटामा। हजुरले यसरी
सानो सानो भागमा डिभिजन गर्नुभयो भने चाहिँ हजुरको यो कति बेला युज हुन्छ भन्दाखेरि यदि हजुरले एउटै पेजबाट डिफ्रेन्ट कुराहरू फेच गर्दै हुनुहुन्छ अनि हजुरको पेज एकदम स्लो भइरहेको छ भने यसरी युज गर्नुभयो भने केही हदसम्म प्रोसेसिङ स्पिड फास्ट हुन सक्छ हजुरको। यति भन्दै मेरो स्ट्रिमिङ विथ सस्पेन्सको यो भिडियोको लागि यति नै। यसको युजहरू हामी पछि गएर प्रोजेक्टमा पनि गर्नेछौँ। आजको लागि यति नै। अर्को भिडियोमा म हजुरसँग भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।